अझै पनि अन्ठाउन्न प्रतिशतमा छ हजुर असुरक्षित किन यस्तो भएको छ नीति नियम मात्रै ल्याएर मात्रै हुँदैन त्यसको लागि चाहिँ जनचेतना पहिला सुरु व्यापक रूपमा जनचेतना गरेर सँगसँगै कि चाहिँ सँगसँगै रूपमा दुइटै गएको भए चाहिँ यस्तो नहुँदैन थियो होला कति हप्तासम्मको गर्व चाहिँ कानुनी रूपमा चाहिँ गर्भपतन गर्न पाइन्छ बच्चा पनि ठिक छ आमा पनि ठिक छ भने हामीले बाह्र हप्तासम्मको गर्न पाइन्छ महिलालाई चाहिँ छोरी जन्माउन इच्छा छ भनेदेखि त्यो अवस्थामा चाहिँ यो गर्भपतन तपाईँहरूले जबरजस्ती गराउनु पर्ने अवस्थामा हुन्छ कि हुँदैन त्यहाँ कुनै पनि हालतमा हुँदैन गर्भपतन गराउनका लागि उहाँ पुग्नुहुन्छ भने जस्तो

पनि यो विषयमा फोकस गर्यो भने यो रेन्ज रेट त घटला नि त एकदमै राम्रो कुरा गर्नुभयो है यसलाई म भन्छु हाम्रो चाहिँ के छ भने नेपालमा धेरै जस्तो भिक्टिम फोकस पीडित छ पीडितलाई नै बढी पोइन्ट आउट गर्ने होइन त्यो किसिमको छ र यसमा चाहिँ खास महिला पुरुष बराबरी नै हुनुपर्ने हो त्यही भएर हाम्रो नेपाल सरकारले चाहिँ कम्प्रिहेन्सिभ सेक्सुवालिटी एजुकेसन भनेर होइन विस्तृत तपाईँलाई चाहिँ यो वृहत के अरे यौनिक शिक्षा भनेर लागु पनि गरिसकेको छ तर अब त्यो पढाउने व्यक्तिहरूले नै फेरि खुलेर पढाउन सक्दैन रहेछन् क्या शिक्षकहरूले नै लाज अरे होइन लाज भन्ने कुरो चाहिँ चे चेतनाको एकदम तल्लो स्तर जनावरमा हुन् हुने स्तर हो त्यो भएको कारणले त्यो कुरोहरू पनि हामीले चाहिँ अलिकति हुन्छ प्रयत्न गर्ने इनिसिएसन लिने भन्दा राज्यले हो राज्यसँग अपेक्षा के छ हामी धेरै तेइस चौबिस वर्ष भइसक्यो एउटै लेभलमा काम गरिरहेछौँ र अब चाहिँ हामी जागिर छोड्ने भनेपछि एउटा हाम्रो स्किलहरू त ट्रान्सफर गर्नु पऱ्यो नि त